हेलो नमस्ते म हरि कुँवर अनि मसँग आज छ देवेन्द्र काफले नमस्ते हामी कुरा गर्छौँ ड्रम स्टिकको बारेमा है त अब धेरैले के क्वेसन सोध्यो भन्दाखेरि ड्रम स्टिक चाहिँ नि सेमै हुन्छ कि डिफ्रेन्ट हुन्छ भनेर क्वेसन आइरहेको थियो क्या ड्रम स्टिक डिफ्रेन्ट हुन्छ अब सबैको आफ्नो साइज हुन्छ होइन अब यो तपाईँको र मेरो सेम देखिन्छ नि त हेर्दाखेरि तर यो 5A हो यो चाहिँ नि 7A होला 7A हो यो चाहिँ नि 7A हो भनेपछि त्यो अलि पातलो हुन्छ यो अलि मोटो हुन्छ अनि यो पनि कस्तो हुन्छ भने यो प्रोमाकको 5A हो यो भिखोतको 5A हो यिनीहरू दुइटाको साइज एउटै हुँदैन कम्पनी अनुसार पनि कम्पनी अनुसार फरक साइज हुन्छ अब जस्तो तपाईँले प्रोमाकको 5A चलाइरहनु भएको छ अनि तपाईँले कोही मान्छेलाई ड्रम स्टिक किन्न पठायो 5A चाहियो भनेर उसले भिखोतको 5A ल्याइदियो भने तपाईँको साइज फरक पर्छ है भनेपछि कम्पनीले पनि तपाईँको यो साइजको एउटै साइज लेखे पनि त्यसको सेप चाहिँ अलिक फरक पर्ने रहेछ साइज चाहिँ है मोटाइ भनौँ टिपहरूमा नै अप्सन हुन्छ तपाईँले छान्न पाउनुहुन्छ स्टोरमा छ भने होइन अब यसको टिप र यसको टिप फरक छ यो ओभल छ अलिकति यो अलिकति अर्को राउन्ड टाइपको कम्पनी अनुसार आफ्नो एउटा होला नि त यिनीहरूको टोनालिटी पनि होला नि त होइन हुन्छ अनि तपाईँले देख्नुभयो होला यो नर्मल स्टिकहरू देख्नुहुन्छ तर हामी डिफ्रेन्ट डिफ्रेन्ट टाइपको अब सङ अनुसार म्युजिक अनुसार होइन अब युज गरेर हुन्छ जस्तै ब्रसहरू युज गरेर देख्छ हामीले है जस्तो ज्याजमा देख्छ होला ज्याजमा स्नेयरहरूमा ब्रस युज भइरहन्छ है सफ्ट यहाँ पनि मैले यो देखिरहेको थिएँ यो चाहिँ नि यसलाई चाहिँ म्यालेट भन्छ म्यालेट पनि अब आफ्नो साइज हुन्छ होला यो चाहिँ स्विजल बी भनेको छ है आफ्नो साइज हुन्छ सबैको अब यसले हान्दाखेरि अलिकति ट्रेबली टोन आउँछ अट्याक अलिकति सफ्ट होला मिठालको लो अब यसको पनि यो डल्लोहरू यो फरक हुन्छ नि त भनेपछि त पार्ट पार्ट हुन्छ यो अब यो कडा खालको छ होइन यसले अलिकति हुन्छ अब योभन्दा सफ्ट पनि पाउँछ है धेरै थरी छ भनेपछि स्टिक तपाईँले एउटा के बुझ्नु पऱ्यो भने स्टिक चाहिँ नि सेम हुँदैन है अनि तपाईँको म्युजिकको टेस्ट अनुसार जनर अनुसार अनि प्रोजेक्ट अनुसार चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टिक युज गर्यो भने राम्रो हुन्छ सबैतिर हुँदा है जस्तै यो काठ छ यहाँनिर एउटा मसँग थियो क्या यो फेरि यहाँ प्लास्टिक स्टिक नै आइरहेको छ कि अब यस्तो नि युज हुँदो रहेछ क्या हुन्छ नि डिफ्रेन्ट है अब टेस्ट अनुसार है त अब स्टिकको बारेमा त तपाईँले थाहा पाउनु भयो अलिअलि होइन अब यसको बारेमा अझ बढी थाहा पाउनु तपाईँले रिसर्च पनि गर्न सक्नुहुन्छ है तर स्टिक अब मेरो विचारमा समात्ने पनि टेक्निक हुन्छ जस्तो लाग्छ हुन्छ धेरै थरी हुन्छ सिम्पल टेक्निक आज सिक्नु पर्ला छ है आज बेसिक एउटा ल आज चाहिँ अब दिपेन्द्रले सिम्पल टेक्निक सिकाइन्छ तपाईँलाई जुन यो चाहिँ होल्ड गर्ने है अब कहिले कसैले यहाँ होल्ड गरेर होला कसैले यहाँ होल्ड गरेर होला होइन सिम्पल एउटा टेक्निक चाहिँ हामी सिक्छौँ स्टिकको बारेमा तपाईँले ओभरअल यो भिडियो आज हामीले स्टिककै बारेमा भनेर छौँ प्रपर टेक्निक युज गर्नुभयो भने चाहिँ लङ टर्ममा जाँदा तपाईँले आफ्नो हातहरू राम्रो हुन्छ राम्रो पनि हुन्छ आफूलाई हर्ट गर्नुबाट बस्नु पऱ्यो मेन त्यो बलभन्दा बुद्धि लायो भने चाहिँ नि राम्ररी चल्छ भन्ने कुरा के त्यही होइन ल अब हामी ड्रमतिर लाग्छौँ अनि त्यहाँ चाहिँ अलिकति प्रपर टाइपले स्टिक समात्न सिक्छौँ है त फर्स्टमा चाहिँ स्टिक समात्दाखेरि चाहिँ तपाईँको ग्रिप हुन्छ धेरै थरीको ग्रिप हुन्छ जस्तै अब यो अमेरिकन अथवा ट्रेडिसनल ग्रिप अब यसरी समात्ने तरिका जर्मन ग्रिप यसरी यो माथि फर्केको यो चाहिँ हात माथि हो थमहरू माथि फर्केको हुन्छ यो चाहिँ फ्रेन्च ग्रिप होइन यो धेरै थरीको ग्रिप हुन्छ अब त्यो डिफ्रेन्ट टाइप अफ म्युजिकलाई डिफ्रेन्ट टाइप अफ अब ग्रिपहरू युज हुन्छ अब मैले चलाउने ग्रिप चाहिँ यो बेसिकल्ली म्याच ग्रिप पनि भन्छ अब यो जर्मन ग्रिप भनौँ न मैले चलाउने ग्रिप चाहिँ यो हो आज यसको बारेमा कुरा गरौँ जर्मन ग्रिप चाहिँ अब यो तपाईँले सुरुमा चाहिँ स्टिकको तपाईँको यो ब्यालेन्स बुझ्नु पऱ्यो है सुरुमा चाहिँ अब तपाईँले स्टिकको अब यहाँ सानो पार्ट छ यहाँ ठुलो पार्ट छ होइन यो अभियसली तलको माथिभन्दा हेभी हुन्छ त्यही भएर चाहिँ यसको अब मेन ब्यालेन्स पोइन्ट कहाँ छ चाहिँ त्यो खोज्नलाई चाहिँ तपाईँले अब यहाँनिर ठ्याक्कै स्टिकको बिचतिर कता हुन्छ कहाँनिर स्टिक ठ्याक्क ब्यालेन्स हुन्छ त्यो पोइन्ट खोज्ने त्यो पोइन्ट पाएपछि अब यो भिग फोरको स्टिकमा चाहिँ ठ्याक्कै भी र एफको बिचतिर छ यता बिचतिर यसरी देख्नुहुन्छ होला है तपाईँहरूले अनि ठ्याक्कै ब्यालेन्स भएको छ स्टिक यसको अलिकति मुनिपट्टि जाने यति मुनितिर गएर सुरुमा चाहिँ तपाईँ रिल्याक्स मजाले रिल्याक्स पोजिसनमा बस्नुहोस् हात हामी
रिल्याक्स हुँदा कसरी बस्नु, यसरी हात राखेर बस्छौँ नि त्यो पोजिसनमा बस्नुहोस् अनि त्यसपछि हात यत्तिकै उचाल्नुहोस् अनि यो स्टिकलाई यसरी राख्नु। अब यो नेचुरल पोजिसन भयो, कहाँनिर ग्रिप छ ठ्याक्क यहाँनिर यो नेचुरल पोजिसन भयो अनि यसपछि रिस्ट मोसन यत्तिकै ट्राई गर्नु, पहिला बजाउनु पर्दैन, यत्तिकै ट्राई गर्नु, यसरी यसरी राखेर ट्राई गर्नु अथवा यसरी ट्राई गर्नु। यो नेचुरल पोजिसनमा आएपछि चाहिँ अब तपाईँले चाहिँ फर्स्टमा चाहिँ प्याडमा प्र्याक्टिस गर्नु होला। आज हामी स्टुडियोमा गरेर आएको भएर चाहिँ हामीसँग प्याड नभएर स्नेयरमा गर्दैछौँ, यो चाहिँ खास तपाईँले प्याडमा प्र्याक्टिस गर्नुपर्ने कुरा हो। अब स्टिक चाहिँ तपाईँको यो भयो, यहाँबाट तपाईँले स्टिक यहाँ राख्नुभयो यसरी यो पोजिसनमा आयो अनि यो तपाईँको यो जर्मन ग्रिप युज गर्दा चाहिँ यो औँला बाहिर यो निस्केको हुन्छ अनि यो तिनवटा औँलाले यसलाई होल्ड गरेको हुन्छ अनि यो थम्बले यसलाई सपोर्ट गर्छ यसरी। यो एक दुई तिनवटा पोइन्ट हेर्दाखेरि चाहिँ ठ्याक्क यो ट्राइङ्गल बन्छ हेर्नुहोस्, अनि स्टिक यसरी मुभ हुन्छ ठ्याक्क, यो औँलाले पनि तपाईँको हेल्प गर्छ फास्ट प्लेइङहरूमा यताउति गर्दा। स्टिक त मुभ हुनु पऱ्यो नि त, टाइट भयो भने त यो फ्रिक्सनले तपाईँको घाउहरू, घाउ त भइहाल्छ सुरुमा प्र्याक्टिस गर्दाखेरि होइन, त्यो अलिअलि फुका उठ्ने त्यस्तो हुन्छ, त्यो नभएको अन्त प्र्याक्टिस गरेको मजा नै आएन नि त होइन। तैपनि लङ टर्ममा जाँदाखेरि चाहिँ अनि तपाईँको यो टेक्निकहरू तपाईँले एकदम टाइट राख्नुभयो भने चाहिँ तपाईँको हातहरू दुख्ने चान्स हुन्छ है। अब यति स्टिक समात्न सिकिसकेपछि अब फर्स्टमा हामी रुडिमेन्ट प्र्याक्टिस गर्छौँ। आजको लागि चाहिँ बेसिक एउटा सिङ्गल स्ट्रोक रोड, सिङ्गल स्ट्रोक भनेको चाहिँ तपाईँको कम्बिनेसन चाहिँ यसको राइट लेफ्ट हुन्छ है। अब यो हामी स्नेयरमा गरेर हेर्दैछौँ, राइटबाट सुरु गरौँ, राइट राइट लेफ्ट, वान टू थ्री फोर, वान टू थ्री फोर, वान टू थ्री फोर। स्टिकले मजाले आफैले बाउन्स गरिरहेको छ, यति गरिसकेपछि यसलाई बिस्तारै मेट्रोनोममा प्र्याक्टिस गर्नु होला। अब चाहिँ हामी मेट्रोनोमसँग गर्न ट्राई गरौँ है त, वान टू थ्री फोर, वान टू थ्री। र एउटा सानो टिप है तपाईँहरूलाई, तपाईँहरूले यो सिङ्गल स्ट्रोक प्र्याक्टिस गर्दाखेरि चाहिँ अब यो स्नेयरको सेन्टर भाग छ होइन, त्यसलाई चाहिँ याद गर्नु होला। तपाईँको स्टिक चाहिँ ठ्याक्क यसरी भी सेप, आफूपट्टि भी सेप हुन्छ है, फेरि तपाईँ यस्तो गऱ्यो भने त नराम्रो देख्यो नि त, नराम्रो पनि देख्यो, सही तरिका पनि होइन होइन, ठ्याक्क यसो भी सेप, ठ्याक्क भी भन्छ यस्तो, अनि ठ्याक्क सेन्टरमा बिस्तारै स्पिड बढाउँदै गएपछि होइन लेफ्टबाट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ राइट लेफ्ट दुईतिरबाट प्र्याक्टिस गर्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ। ल आजको भिडियोमा हामीले सिम्पल स्टिक समात्न सिक्यौँ होइन, प्लस स्टिक सेम हुँदैन भन्ने कुरा पनि यहाँ थाहा भयो होइन, प्लस अब ब्रान्ड पनि डिफ्रेन्ट डिफ्रेन्ट, अब धेरै चलेको चाहिँ मेरो विचारमा इजी एभाइलेबल अब प्रोमार्क होइन, हाम्रो बिग बोर्ड यिनीहरू होइन, अरू ब्रान्डहरू धेरै छ। गिटार सपमा पाउने चाहिँ हाम्रो प्रोमार्क हो, प्रोमार्क है, धेरै पपुलर ड्रमरहरूले युज गर्नुहुन्छ यो चाहिँ है, अब प्लस इजी अभाइलेबल नै लाग्छ मलाई त है, धेरै जस्तो जान जाँदै प्रोमार्क छ भिक छ भनेर हुन्छ नि, त्यो इजी अभाइलेबल पनि हुन्छ होइन, तर तपाईँको अब एउटा स्टेजमा आएपछि त आफूलाई कस्तो चाहिन्छ त्यो आफैले नै, तपाईँले धेरै थरी चलाउँदा चलाउँदा तपाईँलाई थाहा हुन्छ कुन चाहिँ तपाईँलाई कम्फर्टेबल, यो ब्रान्डको यो साइज चाहिँ नि मलाई हुन्छ भनेपछि अनि बल्ल तपाईँले त्यसमा जानुहुन्छ है। फर्स्टमा चाहिँ नि अब तपाईँले एक्सपेरिमेन्टै त होला नि होइन, फर्स्टमा राम्रो स्टिक भनेको इनर नै हो, यसको 5A 5B साइज लिएर तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ, त्यसपछि अनि त्यसमा नि अलिक केही लाग्यो भने अनि आफैले बिस्तारै ट्राई गर्दै जाने त नि एक्सपिरियन्स होइन। ल आजको भिडियोमा चाहिँ हामीले अब स्टिक समात्न प्लस स्टिकको अलिकति नलेज पाइहाल्यौँ है, अब कस्तो टाइपको भिडियो तपाईँलाई हेर्न मन छ त्यो चाहिँ तपाईँले कमेन्टमा लेख्नुहोस् अझ ड्रमको होइन, अनि पछि हामी त्यसको बारेमा फेरि भिडियो बनाउँछौँ होइन, अनि त्यही हो अब जहाँ जाँदा हामी भिडियोलाई लाइक गरिदिनुहोस् सब्सक्राइब ल बन्द अब।